त्यो ज्ञानेन्द्र शाही माथि जे वारदात भएको थियो त्यसको अपराधी नै पत्ता लागेन भनिएको छ। अहिले सोसियल मिडियामा अब त्यो छ्यास अनुहार सहित देखा परेको छ। ती मान्छे को हुन् भन्ने कुरा नै भन्न सक्ने अवस्थामा अब प्रहरी रहेन। अब चितवनमा हामीले जे विषय देख्यौं त्यसमा प्रहरी उदासीनता नाङ्गो रूपमा देखा पर्यो। अलिकति त्यहाँ भिन्न मत देखाउने जस्तो विषय भयो। सुशीला कार्कीलाई नै महाधिको कुरा भयो। बन्दुक पड्काएर मोरङमा चुनाव जित्ने क्रम देखा पर्यो अनि उहाँलाई त्यो बन्दुक नै मुखमा कोचेर एमालेले फोटो निकालेर आफ्ना पार्टीका मुखपत्रहरूमा छापेपछि हामी छक्क परेका थियौँ। लोकतन्त्र गलत हुन्छ कि क्या हो भन्ने लागेको थियो। यो व्यवस्था नै यस्तो, यो मेसिन नै यस्तै हो। यो मेसिनमा जे हाले पनि तेल भएर निस्किन्छ। अब मलाई देश विदेशबाट चाहिँ वार्निङ आउँछ, तपाईले चाहिँ अब सुरक्षा व्यवस्था गरेर हिँड्नु पर्यो, तपाईको ज्यानमाथि पनि खतरा छ हैन। तर सैद्धान्तिकरण गरेर विषयलाई बुझ्ने र व्याख्या गर्ने प्रविधि उहाँको देखिन्थ्यो। रामहरिजीले त्यसपछि कानुनी राज्य र जो मानव अधिकार इत्यादि भन्ने कुरा हुन्छ, यो उदारवादी प्रजातान्त्रिक व्यवस्थाको त्यसको कोणबाट विषय ल्याउनुभयो। हाम्रो स्वागत नेपालजीले चाहिँ व्यवस्थाको यो समस्या हो, यो प्रणाली रहँदासम्म यो दोहोर्याइ तेर्याइ यस्तै नै हुने हो। किनभने महराहरू त एउटा ठुलो उच्च चरित्रबाट आएको भन्ने हाम्रो बुझाइ थियो। तर महराको जस्तो घटिया स्वरूप योभन्दा अगाडिका कुनै पनि सभामुखको देखिएन। किन यस्तो भयो त भन्ने प्रश्नको उत्तरमा उहाँले यो व्यवस्था नै यस्तो, यो मेसिन नै यस्तै हो। यो मेसिनमा जे हाले पनि तेल भएर निस्किन्छ, किनभने त्यो तेल निकाल्ने मेसिन हो। यो कोणबाट उहाँले विषयलाई ल्याउनु हो। अब यही फेरि भित्रबाट मेरो चाहिँ बुझाइ के हो भने लामो समयदेखि हामीले दण्डहीनतालाई प्रवर्धन गर्यौं। 2046-47 सालमा हाम्रो जुन परिवर्तन भयो त्यो परिवर्तनको पहिलो निर्णय नै त्योभन्दा पहिलाका अपराधीहरूलाई वैधता दिने रूपमा अगाडि आयो। राजाले चाहिँ आफ्नो भाइलाई गद्दी निष्कासन गरेका थिए अनि राजाका अंगरक्षकको रूपमा ठुलठुला सैनिक अधिकृतहरू थिए। तिनीहरूलाई सघाउने प्रहरीका विशिष्ट तहका आइजी त सबभन्दा माथिकै भयो, ती जम्मै जेलमा थिए। नेपाली कांग्रेसहरूले त्यसमा एमाले कति संलग्न छ, पोसिबली ठुलो हदमा संलग्न होला उ पनि, ती जम्मैलाई उन्मुक्ति दिएर ड्यामकी ड्याम मन्त्री बनाउने काम भयो। त्यसपछि चुनाव त्यही विधिबाट जित्ने प्रणालीहरू आए। त्यति बेला त्यसको अग्रता स्वयं शेखर कोइरालाले लिनुभएको थियो। बन्दुक पड्काएर मोरङमा चुनाव जित्ने क्रम देखा पर्यो अनि उहाँलाई त्यो बन्दुक नै मुखमा कोचेर एमालेले फोटो निकालेर आफ्ना पार्टीका मुखपत्रहरूमा छापेपछि हामी छक्क परेका थियौँ। लोकतन्त्र गलत हुन्छ कि क्या हो भन्ने लागेको थियो। अनि त्यसपछि हामीले एउटा आलोचनात्मक एउटा दृष्टिकोण र चेतना पनि प्रवर्धन गर्न थाल्यौँ। तर हामीहरूलाई सदाकाल उपेक्षा गरियो। समय बढ्दै गयो, माओवादीको प्रपञ्च आइपुग्यो, जनयुद्धको प्रपञ्च। अब क्रमशः यस्ता कुराहरू अगाडि बढेर गए। अनि हामीले के भन्यौं भने प्रहरीमा राजनीतिकरण नगरौं, कर्मचारीमा राजनीति नगरौं, कूटनीतिक क्षेत्रमा पनि यस्तो खालको नगरौं, शैक्षिक संस्थाहरूमा पनि यो कुरा नगरौं। हामीले यो कुरा भन्यौं, कुनै पनि कुरा मानिएन। अब त्यसपछि प्रहरीलाई आफ्नो हातमा लिने अनि अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण यो प्रक्रिया चल्यो। ठुल्ठुला डनहरू राजनीतिक दलमा प्रवेश गर्न थाले, मोलतोल हुन थाल्यो। हिन्दी सिनेमामा जसरी देखिन्छ सिंगम रिटर्न भन्ने टाइपका अपराधीहरू त्यहाँ देखा पर्न थाले। अब हामीहरूलाई नै ज्यानमाथि खतरा त्यस्तो अनुभूति हुन थाल्यो। त्यसको परिणाम अब अहिले हामी देख्दैछौँ। अब मलाई देश विदेशबाट चाहिँ वार्निङ आउँछ, तपाईले चाहिँ अब सुरक्षा व्यवस्था गरेर हिँड्नु पर्यो, तपाईको ज्यानमाथि पनि खतरा छ, अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने खालको मलाई यस्तो आउँछ। किनभने मान्छेलाई अनुमानै हुँदैन कि यति बोलेर पनि कोही नेपाली समाजमा
जीवित रहन सक्छ। यो ठाउँमा विषय आयो। अब चितवनमा हामीले जे विषय देख्यौं त्यसमा प्रहरी उदासीनता नाङ्गो रूपमा देखा पर्यो। त्यो कल्पनै गर्न सकिँदैन। जस्तो जुन यो ज्ञानेन्द्र शाही माथि जे वारदात भएको थियो त्यसको अपराधी नै पत्ता लागेन भनिएको छ अहिले। सोसियल मिडियामा अब त्यो छ्यासछ्यास्ती अनुहार सहित देखा परेको छ। ती मान्छे को हुन् भन्ने कुरा नै भन्न सक्ने अवस्थामा अब प्रहरी रहेन। विगत कालमा हामीले जस्तो यो सर्वोच्च अदालतमा पनि राजनीतिकरण भयो। अघि सुशीला कार्कीको कुरा आयो। सुशीला कार्कीले अलिकति त्यहाँ भिन्न मत देखाउने जस्तो विषय भयो। सुशीला कार्कीलाई नै महाभियोगको कुरा भयो। त्यसपछि अर्को प्रधान न्यायाधीश दीपक राज जोशीको कुरा आयो। यति आरोप दीपक राज जोशीमाथि लगाइयो त्यो सुन्दाखेरि पनि लाज लज्जा बोध हुन्छ। किनभने उहाँका प्रमाणपत्रहरू नक्कली भन्ने कुरा भयो। त्यसो भने उहाँ कसरी लेक्चरर हुनुभयो, कसरी पदोन्नति हुनुभयो, कसरी ल क्याम्पसको क्याम्पसशिप हुनुभयो, कसरी अदालतको न्यायाधीश हुनुभयो, कसरी सर्वोच्चमा पुग्नुभयो त उहाँ। यस्ता कुराहरू हुँदै गए। अब यी कुरालाई ठाउँको ठाउँ चेक गर्नुपर्ने थियो। ती कुराहरू चेक गर्न सकिएन। मोहम्मद अफ्ताब आलमको विषय अब अहिले यहाँ आइराखेको छ। यो प्रक्रियाबाट नै मोहम्मद अफ्ताब आलमले निर्वाचन जित्नु भएको भन्ने कुरा त्यही बेला हामीले सुनेका थियौँ। उहाँ कमसेकम 4 चोटि जति मन्त्री भइसक्नुभयो। उहाँ नै किन छनौटमा पर्नुभयो? विषय क्लियर छ। त्यो तरिकाले निर्वाचित भएर आउने, त्यही शक्तिलाई प्रयोग हुने, त्यसरी नै मन्त्री हुने र अन्य पदहरूमा जाने यो श्रृङ्खला त्यहाँभित्र चल्यो। अब रामहरिजीहरूले एउटा सांसदको भूमिका त त्यहाँ प्रखर ढङ्गले प्रकट त गर्नुभयो तर केही पनि गर्न सक्नु भएन। अब उहाँ एउटा युवा व्यक्तित्व हुनुहुन्छ, आफूलाई अगाडि पनि ल्याउनु भयो। किनभने नेपाली समाजले प्रखरता र योग्यताको क्रमशः खोजी गरिराखेको छ। त्यो खोजीको पर्याय उहाँहरू हो। तर उहाँहरू पनि निर्णायक रूपमा केही पनि गर्न सक्नुहुन्न। नेपाली कांग्रेसको करारी पराजयपछि शेरबहादुर देउवा दण्डित हुनु जरुरी थियो। नेपाली कांग्रेसका 8 जना युवाहरू, त्यसमा रामहरिजी पढ्नुभयो कि पढ्नु भएन त्यो मलाई अहिले हेक्का भएन, तर 8 जना युवाहरूले एउटा सामूहिक वक्तव्य निकाल्नुभयो। सामूहिक वक्तव्य निकालिसकेपछि त्यहाँभित्र उहाँले एउटा जुझारु प्रवृत्ति देखाउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। तर अहिले नेपाली कांग्रेसका प्रवक्ता भएका युवालाई प्रवक्ताको पद दिने बित्तिकै यो 8 जनाको समूह पनि तितर-बितर भयो। त्यो शक्ति बन्न सकेन। अन्य दलहरूको कुरा पनि यस्तै भयो। अहिले पनि नेपाली कांग्रेसका युवाहरूले नै यो मोहम्मद अफ्ताब आलमको विषयमा कानुनी राज्यको मान्यता अनुसार कारबाही हुनुपर्छ भन्ने कुरा ल्याउनु भएको छ। तर त्यसको अग्रभागमा नै पार्टी सभापतिले यो राजनीतिक प्रतिशोधको कुरा हो भन्ने विषय ल्याउनु भएको थियो। किनभने राजनीतिक प्रतिशोध यहाँ हुँदैन भन्ने कुरा छैन। किनभने योभन्दा अगाडि अनेक प्रकरणहरू त्यहाँ देखा परिसकेका हुन्। अब पक्का कुरा के छ भने अफ्ताब आलम चाहिँ केही वर्षको लागि जेल जानुहुन्छ। 3 वर्षपछि नेपाली कांग्रेसले विजय हासिल गर्छ। त्यसपछि जसरी योभन्दा अगाडिका त्यस्ता खालका अभियुक्तहरूलाई बकाइदा उन्मुक्ति दियो, अफ्ताब आलम पनि उन्मुक्ति पाउनुहुन्छ। कथा दोहोरिन्छ र कथाले मागेको कुरा चाहिँ यही नै छ। हामीहरू कुनै एउटा सिनेमाका पात्र जस्तो हुन पुगेका छौँ। अब बालकृष्णको भन्नु भने फेरि अब के हुने हो? बालकृष्णलाई चाहिँ जन्म कैद नै थियो क्यारे बालकृष्णलाई। अब बालकृष्णले उन्मुक्ति पाउनुभयो। पुण्य गौतम चाहिँ जेलमै हुनुहुन्छ, पुष्कर गौतम चाहिँ जेलमै हुनुहुन्छ बिचारा। त्यो केटाको त मलाई कहिलेकाहीँ माया पनि लाग्छ, पढ्न थालेको, अनुसन्धान गर्न लागेको। अब अहिले बिचारा उनले चाहिँ जन्म कैद भोग्नुपर्ने अवस्था बन्यो। अब पुण्य गौतमको लागि बोलिदिने को छ? के पुण्य गौतम? पुष्कर गौतमको लागि बोलिदिने को छ र? बोलिदिने कोही छैन। मैले पनि त्यो राम्रो कलिलो केटो पढ्न लागेको माया लाग्दो केटो भएको हुनाले बोलिदिएको। यो खालको प्रक्रियामा हामी गएका छौँ। अब अन्तिमतिरको कुरा चाहिँ के भने
के विकल्प हुन सक्छ त? यो मूलभूत प्रश्न छ। हाम्रो देवगुरुले जीले भने जस्तो दलाल पुँजीपति वर्गलाई ठेगान लाउने बित्तिकै यस्ता खालका अपराधिक घटनाहरू कम हुने हुन् कि रामहरिजीले भने जस्तो मानव अधिकार र विधिको शासनमा जोड दिने बित्तिकै यसको समाधान हुने हो कि स्वागत नेपालले भने जस्तो यो व्यवस्था नै पल्टाउने त के गर्ने त? यी तीनटा चोइसहरू हाम्रो अगाडि देखा परेका छन्। अब मैले चाहिँ यही भित्रबाट एउटा संश्लेषण के गर्ने गरेको छु भने यी तीनटै भित्रका राम्रा प्रवृत्तिहरूलाई एकचोटि बाहिर ल्याउँदाखेरि केही विकल्प बन्छ कि? नेपाली कांग्रेसभित्र पनि राम्रा मान्छे छन्, राम्रो प्रवृत्ति छ, माओवादीभित्र पनि त्यस्तो छ, वैकल्पिक विचारको कुरा गर्ने भित्रहरू पनि त्यस्ता किसिमका प्रवृत्तिहरू होलान्। ती सबै प्रवृत्तिहरूलाई एक ठाउँमा ल्याउँदाखेरि एउटा विकल्प बन्न सक्छ कि? किनभने अहिलेको युगमा चाहिँ विधिको शासन, मानव अधिकार र आर्थिक निर्वाचनको विकल्प देखिएको छैन। किनभने त्यसको विकल्प भनेको या त नर्थ कोरिया हुन्छ, होइन भने अफगानिस्तान, पाकिस्तान हुन्छ। पाकिस्तान पनि योभन्दा पहिलाको पाकिस्तान, त्यहाँ त अहिले पनि पाकिस्तानमा पनि निर्वाचित सरकार छ। बङ्गलादेशको कुरा पनि यही हो। सैनिक एउटा विकल्प हुन्छ कि भन्ने सर्वत्र सुनिन्छ। मैले देख्दाखेरि सैनिक पनि विकल्प हुन सक्दैन, किनभने सदाकाल सेनाले शासन गर्नु सम्भव हुँदैन। जनताका प्रतिनिधिहरूद्वारा नै शासित हुने व्यवस्था मात्रै सर्वस्वीकार्य व्यवस्था भन्ने एउटा स्थापित मानक जस्तै बनेको छ। अब हामीले चाहिँ किन यो अप्तापालम प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्न सकेनौँ? किन हामीले सुशीला कार्कीहरूलाई उठ्न दिएनौँ? अब लोकमान सिंह कार्कीको कुरा पनि आउँछ। लोकमान सिंह कार्कीलाई हामीले नियुक्ति गरेको होइन, खिलराजलाई पनि हामीले नियुक्त गरेको होइन। किन पटक पटक खिलराजहरू अगाडि आउँछन्, लोकमान कार्कीहरू अगाडि आउँछन् र किन उनीहरू त्यहाँबाट चाहिँ त्यस प्रकारले चाहिँ लखेटिन्छन् भन्दा काहीँ न काहीँ यी कुराहरू, यदि तपाईँले अहिले चाहिँ यो बालुवाटार जग्गा प्रकरणको कुरा गर्नु हो भने 2047 सालदेखि अहिलेसम्म कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री, कुनै पनि मुख्य सचिव त्यो प्रकरणबाट पर रहेनछ। र के रहेछ भनेदेखि मूलभूत कुरा चाहिँ साथीहरूले पनि बुझ्नु राम्रो हुन्छ। अब पार्टीको कार्यकर्ता, अधिकांश पत्रकारहरू पनि पार्टीको कार्यकर्ता भएको हुनाले यो तोड्नुहुन्छ कि तोड्नुहुन्न मलाई थाहा छैन। यदि तोड्नुहुन्छ भने मेरो एउटा रिकमेन्डेसन छ, जस्तो अख्तियारमा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो प्रपञ्च जम्मैलाई थाहा रहेछ। बालुवाटारमा के भइराखेको छ, टुलखेलमा के भइरहेको छ, व्हाइट बडीमा के भइराखेको छ, 38 क्विन्टल सुनमा के भइराखेको छ, जम्मैलाई थाहा रहेछ। अब यसमा संरचनागत भ्रष्टाचार हुने हुनाले सबैको त्यसमा हिस्सेदारी हुँदो रहेछ। अनि त्यसलाई हेर्ने अन्तिम किल्ला भनेको चाहिँ अख्तियार र हुँदो रहेछ। अख्तियारमा उहाँहरूले लगेर ट्याक्कै भएर चाहिँ क्याप्चर गर्ने। जस्तो यो प्रपञ्चमा सबैभन्दा बढी सक्रिय भनेको चाहिँ दीप बस्नेत रहेछ। दीप बस्नेत 2047 सालदेखि एक दिन पनि शक्तिभन्दा पर नबस्ने मान्छे मध्येमा एउटा हो। सचिव, काउन्सिलर जनरल कलकत्ताको, सहसचिव हुँदै सूचना आयोगको डाइरेक्टर, भन्सार त छँदैछ, त्यसपछि सचिव, त्यसपछि अख्तियारको सदस्य। अनि लोकमानलाई त्यहाँ डाँडा कटाउनुको पछाडि पनि सायद यही कारण थियो होला, किन लोकमानले यो गर्न सक्ने सम्भावना थियो। किन मुख्य सचिव पनि भइसकेको लोकमान, सायद लोकमानलाई पनि थाहा थियो यो कुरा। मुख्य सचिव भइसकेको व्यक्ति हो नि त, सचिव भइसकेको व्यक्ति हो। फेरि यिनीहरूले नै बनाएको त्यो लोकमानलाई। फेरि राजाले चाहिँ हुप्र गरेर उपसचिव मात्रै बनाएको, त्यहाँदेखि माथिका जम्मै पदहरू उहाँकै पार्टीले दिएको हो। फेरि त्यो ठ्याक्कै रामशरण मतले दिएको हो त्यो। र मजगैया भन्ने एउटा उहाँहरूकै पार्टीको, हजुर बलदेव मजगैया भन्नेको डिबेट पर्यो दुईजनाको बिचमा। अनि उनले चाहिँ यो प्रवृत्ति म खप्दिनँ भन्दाखेरि बलदेव मजगैयाकै बरु जागिरी सिद्धियो, तर लोकमानलाई हल्लाउन सकेन कसैले पनि। हेर्नु त उहाँहरू चाहिँ प्रजातन्त्रको दुहाई दिनुहुन्छ, तर पृष्ठभूमि यस्तो छ। त्यसपछि लोकमान चाहिँ अख्तियारको चाहिँ प्रमुख हुनुभयो। अहिले मैले तपाईँहरूलाई सोधेँ भने कसले लोकमानलाई अख्तियारको प्रमुख बनाएको भनेर सोधेँ भने कसैले पनि उत्तर ठिक दिन सक्दैन। सक्छ कसैले लगाउनु, म सोध्छु भन्न सक्छ कसले बनाएको लोकमानलाई अख्तियारको प्रमुख।
ल भन्नुहोस् कसले बनाएको? लोकमानलाई लखेटेर हुन्छ? आफै लोकमान बनाउने अनि आफै कुरो मिलेन भनेर लखेट्ने मिल्छ त्यस्तो कुरा? त्यसपछि लोकमानलाई किन लखेटिएछ भन्ने कुरा अहिले पुष्टि हुँदैछ, किनभने बालुवाटारको प्रकरण उसले त्यहाँ न्याप्ने रहेछ यिनीहरूलाई। अनि उनीहरूले कसलाई अख्तियारको प्रमुख बनाए? ठ्याक्कै दीप बस्नेतलाई बनाए। किन? यसमा दीप बस्नेत नै अगाडि थिए, तर केमा मोलतोल मिलेन, के कुरा भयो, तर बालुवाटारको प्रकरण पनि बाहिर आयो। मलाई लाग्छ अब विष्णु पौडेल नेपालको अर्थमन्त्री हुन्छन्। के बोल्ने बाबु, किन बोल्ने? के अर्थै छैन बोलेर, त्यो देख्न थालेँ मैले अहिले। किनभने यसरी बोल्नु भनेको नेपालमा प्रजातन्त्रको खिलाफमा हुन्छ, प्रतिगामी भन्ने हुन्छ। देश र जनताको लागि विचार दिनु अनि प्रतिगामीको बिल्ला बेहोर्नु भने किन बोल्नु पर्यो यो देशमा? मैले हार्वर्ड पढ्न जान्छु भनेको ती हो, मै हो त्यसो भने। तर यो देश रहँदैन त्यसपछि। यो प्रवृत्तिबाट हामी अगाडि जाने भने यो देशलाई अब गाह्रो हुन्छ। मैले यो भन्दाखेरि यो बुढाले देश रहँदैन भन्न थालेको 10 वर्ष भइसक्यो, खोइ त हाम्रो देश छँदैछ त पो भन्छन् त लालबुजा कडाहरू त गाँठे। देश रहँदैन भनेको भूगोलै जान्छ भने त होइन नि। देश रहँदैन भनेको तन्तु रहँदैन भनेको। तन्तु रहेन भने त्यो देश रहेर पनि के हुन्छ त? तन्तु नरहने भनेको डिएसपी को सरुवा पनि विदेशी दूतावासले गर्ने, उनीहरूले इसारा नदिकन कुनै राजदूतको नियुक्ति पनि नहुने। थाहा छ भारतमा 4 वर्षसम्म राजदूतको नियुक्ति भएन किन? त्यसकारण तपाईहरुले खोज पत्रकारिता गर्नु पर्यो, पार्टीको मात्रै झण्डा हिँडेर पार्टीको मात्रै कुरा गरेर वैचारिक आधारमा मात्रै विषयलाई बुझ्ने हो भने अब मैले लेख्दा ढिलो हुन्छ, अगाडि आउनु पर्यो। अफ्ताब आलमको काण्डले पनि हामीलाई दिएको शिक्षा यही नै हो। अब म अन्तिमतिर आउँछु, किनभने यति विषाक्तता भइराखेको छ। अफ्ताब आलमको पक्षमा भएको कुरा सत्य हो कि विपक्षमा भएको सत्य हो भन्ने कुरा नै हामीलाई दिग्भ्रम बन्छ। अहिले एउटा पत्रिकाको कुरा हेर्यो भने एउटा हुन्छ, एउटा सोसियल मिडियाको कुरा गर्यो भने अर्को हुन्छ, भाइरलको कुरा गर्यो भने जे कुरा मैले बोलेको हुन्छु ठ्याक्कै उल्टो मात्रै त्यहाँ आउँछ, शीर्षक त आउँछ। के हुन्छ त यसले राम्रो गर्दैन। त्यसकारण अब हामी अलिकति संयमित हुने, क्रिएटिभ हुने, आधारित भएर मात्रै विचार दिने योतिर जाउँ। लोकतन्त्रको एउटा विकृत कारण अफ्ताब आलम हो, तर अफ्ताब आलम एक्लैबाट यो भएको कुरा होइन। अफ्ताब आलमलाई त्यस्तो गराइयो, त्यस्तो गर्नको लागि प्रेरित गरियो। म अफ्ताब आलमलाई भन्दा पनि अफ्ताब आलमको प्रवृत्तिलाई संरक्षण गर्ने जुन फेनोमेना हामीले विकास गर्यौं त्यो फेनोमेनालाई चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ। किनभने एक्लै उसले यो गरेकै छैन नि त। जस्तो नेपाल प्रहरीकै कुरा आयो भने नेपाल प्रहरीलाई यस्तो गराउन विवश बनाउने संरचना के हो? अघि स्वागतजीले भनेको एउटा कुरा धेरै विचारणीय भयो। यो इन्टरपोलको कारणले गर्दाखेरि यो भइराखेको भन्ने। सम्पत्ति शुद्धिकरणमा पनि यही छ। किनभने सम्पत्ति शुद्धिकरणको पाठ नभइकन इन्टरनेसनली हाम्रो मुलुक चाहिँ त्योसँग जोडिएका अनुबन्धहरूको पक्ष राष्ट्र हुन्छ। पक्ष राष्ट्र भएपछि यसलाई उसले परिपालन गर्नुपर्ने हुन्छ, होइन भने पेरिसमा गएकोलाई पक्राउ परिन्छ। त्यो पेरिसमा गएर पक्राउ परिन्छ भन्ने बाध्यताले गर्दाखेरि अफ्ताब आलमको कुरा बाहिर आइराखेको छ। त अर्काले इन्स्ट्रक्सन दिँदाखेरि मात्रै हामीले विधिको शासन पाउने रहेछौँ। हामी आफै विधिको शासन परिपालन गर्न सक्षम होइन रहेछौँ। यसले हामीलाई पराधीन बनाएको छ। यो नै देश नरहने कुरा हो। मैले भन्नुको तात्पर्य यो थियो। तर लालबुझक्करहरूले फेरि अर्कै नतिजा निकालिदिए, जुन कुरा मैले अघि पनि भने। यसरी उल्टो नतिजा निकाल्नेतिर हामीहरू नजाउँ, वास्तविकताको जगमा उभियौँ र एउटा स्वस्थ परम्परा र पद्धति बसालौँ। त्यसले मात्रै हामीलाई ठिक ठाउँमा पुर्याउँछ। नत्र भने तपाईँहरू जम्मैलाई म युवा देख्दैछु, तपाईँहरूको लागि धेरै नै असजिलो भविष्य हाम्रो अगाडि देख्छु म। हामी त 60 नागिसक्यौँ, जे त होला। अब रामरीजी पनि युवा नै देखिनुहुन्छ, मन्त्री हुन बाँकी नै छ। बल्ल बिहाको कुरा सुन्यो, बिहा पनि गरेको रहेछ, त्यो पनि भाइरल नै हो। यस्तो छ स्थिति। यो प्रणालीबाट चाहिँ हामीले मुक्ति लिनुपर्छ, होइन भने धेरै नै अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्छ। म अब बिसाउँछु। सेवा उद्योगलाई के जाओस् न, उहाँले अलिक कम समझ्नु जस्तो लाग्छ।
होइन अब शेरबहादुर देउपाको कमजोर एउटा नेतृत्व शैलीले पनि हाम्रो मुलुकको राजनीतिलाई धेरै अप्ठ्यारोमा पारेको कुरा सत्य हो। तर अब योभन्दा अगाडिको कुरा त के गर्नु, अब पनि उहाँले नै जित्नुहुन्छ भन्ने कुरा छ। अब रामहरिजीहरू के हेरेर बस्नु भएको छ म छक्क पर्छु, किनभने उहाँहरूले अलिकति